एमसीसी संसदमा पेश गर्ने विषयमा गठबन्धनका नेताबीच सहमति जुट्न सकेन। सभामुख हटाउन खोजेको हो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अहिलेकै गठबन्धनले तीनवटै तहको चुनाव कम्प्लिट गर्ने शिक्षा मन्त्री देवेन्द्र पौडेलको दाबी। अमेरिकाको धम्कीले एमसीसी चीन विरुद्ध रहेको झन प्रष्ट रहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। तीन बुँदे सहमति कार्यान्वयन बारे विप्लव समूह र मन्त्रीहरू बीच छलफल। लुम्बिनी प्रदेश सरकारले 3 दिवसीय कार्यक्रम गरी प्रदेश स्थापना दिवस मनाउँदै झापाको चाउचाउ कारखानामा लागेको आगो 12 घण्टापछि नियन्त्रणमा। निर्वाचन आयोगले आजदेखि चुनाव बारे दैनिक प्रेस ब्रिफिङ गर्ने। गएको 24 घण्टामा नेपालमा 836 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 1826 जना निको भए। लखन थापालाई राष्ट्रिय विभूति घोषणा गर्न माग। बर्दियामा बेहुली पुर्याएर फर्काउँदै गरेको ट्र्याक्टर दुर्घटना, 1 जनाको ज्यान गयो, 16 जना घाइते। कञ्चनपुरको बेलौरी नगरपालिकामा मेयरकी पत्नी र निकटकालाई बाख्रा पालनको अनुदान दिएको खुलासा। कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा बाघ सर्वेक्षण कार्य सुरु। रोल्पाको पर्यटन प्रवर्धनका लागि लिबाङ जलजला हेली टुर आयोजना। च्यासनल युथ क्लबलाई 2-0 गोल अन्तरले हराउँदै शहीद स्मारक ए डिभिजन लिगमा मछिन्द्राको जित। 4 देशीय श्रृङ्खलाको दोस्रो खेलमा नेपाल संयुक्त अरब इमिरेट्स यूएईसँग 25 रनले पराजित। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी जोर्नीको दुखाइमा व्यायामका फाइदाहरू के हुन सक्छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2078 साल फागुनको 1 गते आइतबार इस्वीसम्म सन् 2022 फेब्रुअरी 13 तारिक आज कुम्भ संक्रान्ति, विश्व रेडियो दिवस र भीष्म द्वादशी परेको छ। सम्पूर्णको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, विश्व रेडियो दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शक महानुभाव सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू लिएर। देशभरि कहाँ के भइरहेको छ, देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू के छन्, एमसीसी को विषयमा सत्तारूढ दल र विपक्षी दलका नेताहरूले के भनिरहेका छन्, एमसीसी पास हुने संकेत देखिएको भनेर कुराहरू आइरहेको छ। यो विषयमा हामी सम्पूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। सँगसँगै सरकार, प्रदेश सरकारहरूले ल्याएका नयाँ नियमहरू, विदेशमा रहेका नेपालीहरूका लागि आएका नयाँ नियमहरूको विषयमा पनि आज हामीले समाचार लिएर उपस्थित भएका छौँ। सँगसँगै समाचारको अन्त्यमा हेल्थ टिप्स त सदाको चाहिँ हामी आज पनि प्रस्तुत गर्नेछौँ। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ ती कुराहरू लेखिदिनुहोला। र पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने कृपया म अनुरोध गर्दछु, जो जतिले हेरिरहनु भएको छ कृपया सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। गठबन्धनका नेताबीच एमसीसी संसदमा पेश गर्ने सहमति नजुटेको प्रसङ्गबाट। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको छलफलमा अमेरिकी सहयोग परियोजना सम्बन्धी अमेरिकी सहयोग एमसीसीसँगको सम्झौता संसदमा पेश गर्ने बारे सहमति जुट्न सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भएको भेटवार्तामा एमसीसी संसदमा पेश गर्ने बारेमा छलफल भए पनि सहमति नजुटेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा एमसीसी सम्झौता संसदमा अगाडि बढाउने विभिन्न विकल्प बारे छलफल भएको र प्रधानमन्त्री देउवाले प्रतिनिधि सभाको अब बस्ने बैठकमा सम्झौता पेश गर्ने प्रस्ताव गरेकोमा दाहाल र नेपालले अहिलेकै अवस्थामा एमसीसी अगाडि बढाउन नसकिने बताउनु भएको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको बैठक भोलि सोमबारका लागि बोलाइएको छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउन प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्ष दाहाल आफैले दिएको समय सीमा सकिन अब 15 दिन मात्रै बाँकी छ। प्रधानमन्त्री देउवा एमसीसी संसदमा पेश गर्ने योजनामा हुनुहुन्छ भने सत्ता गठबन्धनका अरू मुख्य घटक माओवादी र नेकपा एकीकृत समाजवादी संशोधन बिना एमसीसी अगाडि नबढाउने अडानमा रहेका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले एमसीसी सम्झौता बारेमा संसदमा छलफल हुनुपर्ने पक्षमा छ। 3 नेताबीच भएको छलफलमा मन्त्री परिषद पूर्णताका विषयमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन खोजेको हो भनेर प्रश्न गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार प्रधानमन्त्री देउवा प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच भएको छलफलमा प्रचण्डले प्रधानमन्त्री देउवालाई सभामुखबारे प्रश्न गर्नुभएको उहाँ निकट एक नेताले जानकारी दिनुभयो। प्रचण्डको प्रश्नमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि साथ दिनुभएको थियो। सभामुख हटाउन हस्ताक्षर सङ्कलन भएको हल्ला सुनेको भन्दै उनीहरूले प्रधानमन्त्रीको जवाफ मागेका हुन्। जवाफमा प्रधानमन्त्री देउवाले सभामुख हटाउने विषय सोच्न पनि नसकिने बताएको प्रचण्ड निकट नेताले बताएका छन्। यो सभामुख हटाउने विषय सोच्नै सकिँदैन, केही हस्ताक्षर सङ्कलन भएको छैन र होइन, अनावश्यक हल्ला भएको विषयमा कुरै नगरौँ, देउवाको जवाफबारे प्रचण्डको ब्रिफिङ सुनेका ती नेताले भनेका छन्। प्रचण्ड र नेपालले फागुनको 2 गते बोलाइएको प्रतिनिधि सभाको बैठक फागुन 4 गतेका लागि सार्न उपयुक्त हुने बताएका छन्। प्रमुख विपक्षी दल नेकपा एमाले 2 गतेको बैठक सार्न सभामुखलाई आग्रह गरिसकेको छ। जवाफमा प्रधानमन्त्री देउवाले सभामुखसम्म सन्देश पुर्याएको बताएको ती नेताले बताएका छन्। यसैबीच छलफलमा प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता संसदमा पेश गर्न दिन आग्रह गर्नुभएको थियो। एमसीसी संसदमा लैजाँदैमा गठबन्धन नटुट्ने पनि उहाँले बताउनु भएको छ। एमसीसी टेबल गरेपछि बाँकी प्रक्रिया रोक्ने वा नरोक्ने जेका लागि पनि आफू तयार रहेको देउवाको भनाइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 3वटै तहको चुनाव सम्पन्न नभइन्जेलसम्म सत्तारूढ गठबन्धन कायमै रहने दावी गर्नुभएको छ। सत्तारूढ माओवादी केन्द्रका नेता समेत रहनुभएका मन्त्री पौडेलले सङ्घ, प्रदेश र स्थानीय तहको चुनाव सम्पन्न गर्ने गरी सत्तारूढ गठबन्धनले आफ्नो कार्यसूचीलाई अगाडि बढाएको पनि बताउनुभयो। काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले स्थानीय तहको चुनाव सम्पन्न हुने बित्तिकै सरकारले सङ्घ र प्रदेशको चुनावको मिति घोषणा गर्ने पनि बताउनुभयो। मन्त्री पौडेलले माओवादी केन्द्रले सत्तारूढ गठबन्धनलाई कायमै राखेर चुनावमा जान चाहेको र गठबन्धन दलका शीर्ष नेताहरूबीच पनि यही सहमति भएको बताउनुभयो। राष्ट्रिय जनमोर्चाले एमसीसी पारित नगरे नेपाल नीतिमा पुनर्विचार गर्ने भनी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका नेताहरूलाई धम्की दिएको प्रति आपत्ति जनाएको छ। अध्यक्ष चित्रबहादुर केसीले एक विज्ञप्ति जारी गरी अमेरिकी सहायक विदेश मन्त्री लूले नेपालका नेताहरूलाई टेलिफोन गरेर धम्की दिनु कूटनीतिक मर्यादा विपरीत रहेको बताउनु भएको छ। गत बिहिबार अमेरिकी सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर एमसीसी पारित गर्न दबाब दिएका थिए। उहाँले एमसीसी पारित नभए चीनका कारण पारित नभएको ठान्ने पनि बताउनु भएको थियो। त्यसको विरोधमा केसीले भन्नुभएको छ, अमेरिकाको उक्त धम्कीबाट एमसीसी गलत छ र त्यो नेपालको सार्वभौमसत्ता तथा अखण्डताका विरुद्ध छ भन्ने कुरा थप पुष्टि भएको छ। त्यसका साथै अमेरिकाले नेपालमाथि लाद्न खोजेको एमसीसी परियोजना चीनका विरुद्ध रहेको पनि यो धम्कीबाट झन् प्रष्ट भएको भनिएको छ। कुनै पनि मुलुकले दिने सहायता, सहयोग वा अनुदान लिन वा नलिन नेपाल स्वतन्त्र रहेको भन्दै केसीले मुलुकको हित हुने विकास परियोजनालाई अस्वीकार गर्दा कुनै पनि मुलुकले बाध्य पार्न वा धम्क्याउन नमिल्ने बताउनुभयो। सरकारले 3 बुँदी सहमति कार्यान्वयनका विषयमा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग छलफल गरेको छ। गृह मन्त्रालयमा भएको छलफलमा सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड, कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, महान्यायाधिवक्ता खम्बबहादुर खाती, गृह सचिव टेकनारायण पाण्डे, कानुन सचिव उदयराज सापकोटा र नेकपाका तर्फबाट खड्गबहादुर विश्वकर्मा सहभागी रहनु भएको थियो। वार्तामा 2077 साल फागुन 20 गते नेपाल सरकार र विप्लव समूहबीच भएको 3 बुँदी सहमति कार्यान्वयनमा अहिलेसम्म भएका प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी भएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सरकारले 3 दिवसीय कार्यक्रम गरी प्रदेश स्थापना दिवस मनाउने भएको छ। स्थायी राजधानी तोकिएको दाङको देउखुरी क्षेत्रमा प्रदेश सरकारले आइतबारदेखि स्थापना दिवस मनाउन लागेको हो। लुम्बिनी प्रदेश सरकारले फागुन 3 गतेलाई प्रदेश स्थापना दिवसका रूपमा मनाउने गरेको छ। सरकारका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले फागुनको 1 गतेदेखि 3 गतेसम्म प्रदेश स्थापना दिवस मनाउन लागि जानकारी दिनुभएको छ।
झापाको मेचीनगर नगरपालिका 14 दुहागढीको मगमग चाउचाउ कारखानामा लागेको आगो झण्डै 12 घण्टापछि नियन्त्रणमा आएको छ। आगो निभाउन झापा, मोरङ, सुनसरी र इलामका 12वटा भन्दा धेरै दमकलको प्रयोग गरिएको थियो। मनसा थाई फुड्सले उत्पादन गर्दै आएको चाउचाउ उद्योगमा शनिबार बिहान झण्डै 4:30 बजेदेखि विद्युत सर्ट भएर आगलागी भएकोमा बेलुका 4:30 बजेतिर मात्र नियन्त्रणमा आएको थियो। नियन्त्रणका क्रममा प्लास्टिकतिर झिल्काहरू छुटेको हुन सक्ने र त्यसले आगलागी भएको हुन सक्ने भन्दै 3वटा दमकल तयारी अवस्थामा राखिएको प्रहरीले जनाएको छ। आगलागीका कारण सिङ्गो कारखाना र कारखानाभित्र रहेको कच्चा पदार्थ, उत्पादित सामान र मेसिन जलेर पूर्ण रूपमा नष्ट भएको सञ्चालक बुद्धि घिमिरेले बताउनुभयो। आगलागीबाट भौतिक संरचना, कच्चा पदार्थ, मेसिन लगायत नष्ट भएको प्रहरीले जनाएको छ। 1 अर्ब रुपैयाँ बराबरको क्षति भएको हुन सक्ने सञ्चालकले अनुमान गरेको भए पनि एकिन तथ्याङ्क भने आइसकेको छैन। मनसा थाई फुड्सले चिजबल्स र मगमग चाउचाउ लगायत उत्पादन गर्दै आएको जनाइएको छ। निर्वाचन आयोगले आसन्न पालिका तहको चुनाव र आयोगका दैनिक गतिविधिबारे प्रत्येक दिन सञ्चार माध्यमलाई जानकारी गराउने भएको छ। कान्ति पथमा रहेको आयोग परिसरको मिडिया सेन्टरबाट फागुन 1 गतेदेखि अर्थात् आजदेखि प्रत्येक दिन अपराह्न 4 बजे प्रवक्ता सञ्चारकर्मी भेट कार्यक्रम सञ्चालन हुने भएको छ। चुनावका सन्दर्भमा आयोगका दैनिक गतिविधि तथा चुनावसँग सम्बन्धित अन्य विषयमा सञ्चार माध्यमलाई सूचना सम्प्रेषण गर्ने उद्देश्यले प्रेस मिट गर्न लागेको आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभयो। पालिका तहको चुनाव यसअघि नै आगामी वैशाख 30 गतेका लागि घोषणा भइसकेको छ। दैनिक रूपमा सञ्चार माध्यम मार्फत सम्पूर्ण नेपालीलाई चुनाव गतिविधि अद्यावधि गरी चुनावी वातावरण बनाउन आयोगलाई सहयोग गर्ने हेतुले प्रवक्ता सञ्चारकर्मी भेटघाट कार्यक्रम राखिएको उहाँले जानकारी दिनुभएको छ। गएको 24 घण्टामा नेपालमा 836 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 6654 जनाको नमुना परीक्षण गर्दा 836 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 1826 जना निको भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 9,34,648 जना पुगेको छ। थप 4 जना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,882 जना पुगेको छ। अहिले नेपालमा 26,102 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 2,88,837 जनाले कोरोना विरुद्धको खोप लगाएको जनाइएको छ। नेपाल मगर संघ रूपन्देहीले प्रथम शहीद लखन थापालाई राष्ट्रिय विभूति घोषणा गर्न माग गरेको छ। 2072 साल असोज 2 गतेको मन्त्री परिषदको बैठकले लखन थापालाई प्रथम शहीद घोषणा गरे पनि व्यवहारमा प्रथम शहीदको सम्मान दिन नसकेको भन्दै राष्ट्रिय विभूति घोषणा गर्न माग गरिएको हो। लखन थापा छैकोस रूपन्देहीले बुटवलमा पत्रकार सम्मेलनको आयोजना गरी जहानिया राणा शासन विरुद्ध पहिलो जनविद्रोहको सूत्रधार लखन थापालाई सम्मान दिन राष्ट्रिय विभूति घोषणा गर्न माग गरेको हो। त्यस्तै लखन थापाको स्मृति दिवस फागुन 2 गतेलाई शहीद दिवसको मान्यता र सार्वजनिक बिदा दिन पनि माग गरेको जनाइएको छ। बर्दियाको बाँसगढी नगरपालिकामा बेहुली पुर्याएर फर्कँदै गरेको ट्र्याक्टर पल्टँदा 1 जनाको ज्यान गएको छ। 16 जना घाइते भएका छन्। ट्र्याक्टर पल्टँदा ठाकुरबाबा सातकन्दाजी 18 वर्षीय सुमन थारूको ज्यान गएको इलाका प्रहरी कार्यालय बाँसगढीले जनाएको छ। ठाकुरबाबा नगरपालिका 7बाट बाँसगढी नगरपालिका 4 बठुवामा बेहुली पठाउन गएको भेदुई त 13-16 नम्बरको ट्र्याक्टर फर्कने क्रममा बस पार्क नजिक बठुवा जाने चोकमा पल्टिएको थियो। घाइते 16 जनाको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरको बेलौरी नगरपालिकामा सुदूरपश्चिम प्रदेश सरकारले वितरण गर्ने बाख्रा पालन अनुदान पाउने सूचीमा मेयर पोतीलाल चौधरीकी पत्नी र नजिकका व्यक्तिहरू परेका छन्। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको भेटिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत बाख्रा पालन कार्यक्रमको 30 लाख रुपियाँ अनुदान मेयर चौधरीकी पत्नी र नजिकका व्यक्तिहरूलाई दिने तयारी गरेको जनाइएको छ। सो कार्यक्रमको अनुदानका लागि वडा कार्यालय मार्फत गत कार्तिक 8 गते 279 जनाले आवेदन दिएका थिए, जसमध्ये 25 जना अनुदान पाउनका लागि छनौट भएका छन्। 25 जना भित्र मेयर चौधरीकी पत्नी सुस्मिता चौधरी, उनका स्वकीय सचिव जयबहादुर कुँवरकी आमा धनमती कुँवर, भाउजू विष्णा देवी कुँवर,
पूर्व स्वकीय सचिव हाल नगरपालिकाको कम्प्युटर अपरेटर रविलाल डगौरा, माओवादी केन्द्रकी केन्द्रीय सदस्य दीपा चौधरी, वडा कमिटी अध्यक्ष लछु राणा, उनका भतिज कन्ना राणा, नगर कमिटी सदस्य इन्द्रा कुँवर पनि हटाएको जनाइएको छ। कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा बाघ सर्वेक्षण कार्य सुरु गरिएको छ। निकुञ्ज क्षेत्रमा भएको बाघको संख्या पत्ता लगाउनका लागि सर्वेक्षण कार्य सुरु गरिएको हो। राष्ट्रिय बाघ सर्वेक्षण 2078 अन्तर्गत शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको शुक्लाफाँटा क्षेत्र, त्यसैगरी लालझाडी र जोगबुढा क्षेत्रमा बाघ सर्वेक्षण कार्य थालनी भएको हो। निकुञ्ज कार्यालयका अनुसार बाघ सर्वेक्षणका लागि 2 किलोमिटर लम्बाइ तथा 2 किलोमिटर चौडाइ भएका 260 वटा ग्रिडहरूमा विभाजन गरिएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत किशोर कुमार मेहताले बाघको फोटो खिच्नका लागि स्वचालित क्यामेराबाट सर्वेक्षण सुरु गर्न लागि बताउनु भएको छ। 3 हप्तामा बाघ गणना सम्पन्न हुने बताइएको छ। रोल्पाको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल जलजला पुग्नका लागि सदरमुकाम लिवाङदेखि हेलिकप्टरको व्यवस्था गरिएको छ। आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सुनछहरी गाउँपालिका 7 जेलवाङमा रहेको गेमी होमस्टे र पोखराको फिस्टल एयरको साझेदारीमा हेलिकप्टर उडान सुरु गरिएको हो। लिवाङ जलजला पर्यटन उडानको शनिबार एक कार्यक्रमका बीच रोल्पा नगरपालिकाका मेयर पूर्ण केसीले उद्घाटन गर्नुभयो। फिस्टल एयरको 9N AJR हेलिकप्टरका पाइलट क्याप्टन सुजल श्रेष्ठ र जलजला घुम्न जाने पहिलो उडानका यात्रुहरू सङ्गम रोका र उहाँका परिवारलाई रोल्पा नगरपालिकाका मेयर केसी र उपमेयर मनकुमारी घरतीले फूलमाला लगाइदिँदै पर्यटन उडानको शुभारम्भ गरेको जनाइएको छ। हवाई यात्राको पहिलो दिन शनिबार 5 वटा उडानका लागि 25 जनाले अग्रिम टिकट बुकिङ गरेको गेमी होमस्टेका अध्यक्ष पृथ्वी पुनले जानकारी दिनुभयो। पर्यटन प्रवर्धनका लागि जलजला पुग्न सडक यात्रा कठिन भएकाले पर्यटकहरूको माग अनुसार हेलिकप्टर उडान सुरु गरेको पुनको भनाइरहेको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मछिन्द्र फुटबल क्लबले सहज जित निकालेको छ। शनिबारको खेलमा मछिन्द्रले पुच्छारको चासल युथ क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। मछिन्द्रलाई जित दिलाउन विमल घरती मगर र सुनिलले 1-1 गोल गरेका थिए। जितसँगै मछिन्द्रले 10 खेलमा 26 अङ्क जोडेको छ। च्यासल 10 खेलमा 5 अङ्क जोडेर पुछारमा रहेको छ। यस्तै 7 दोबाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा 7 दोबाटो युथ क्लबले नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। 7 दोबाटोलाई जित दिलाउन आकाश बुढा मगरले निर्णायक गोल गरेका हुन्। आकाशले खेलको 19औं मिनेटमा पेनाल्टीमा गोल गरेका हुन्। पुलिसका हेमन्त श्रेष्ठले पेनाल्टी क्षेत्रभित्र आकाशलाई फाउल गर्दै लडाएपछि 7 दोबाटोले पेनाल्टीको अवसर पाएको थियो, जसमा आकाश चुकेनन्। यो जितसँगै 7 दोबाटोले 10 खेलमा 15 अङ्क जोडेको छ। पुलिसले 10 खेलमा 10 अङ्क जोडेको छ। 4 देशीय श्रृङ्खलाको दोस्रो खेलमा नेपाल संयुक्त अरब इमिरेट्स UAE-सँग 25 रनले पराजित भएको छ। UAE-ले दिएको 113 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा मात्र 167 रन मात्र बनायो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 41 रन तथा आसिफ शेखले 24 रनको योगदान दिए। UAE-का रुहन मुस्तफा र कासिफ दाउदले 2-2 तथा जुनैद सिद्दिकीले 1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको UAE-ले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 192 रन बनाएको थियो। UAE-का लागि चिराज सुरीले 5 चौका र 5 छक्का सहित सर्वाधिक 84 रन बनाएका थिए। नेपालका लागि शहाब आलम, आरिफ शेख र कप्तान सन्दीप लामिछानेले 1-1 विकेट लिए। श्रृङ्खलाको पहिलो खेलमा नेपालले शुक्रबार ओमानलाई 6 विकेटले पराजित गरेको थियो। ICC T20 विश्वकपको ग्लोबल छनौटको तयारीका लागि नेपाल, ओमान, UAE र आयरल्यान्ड 4 देशीय श्रृङ्खलामा सहभागी रहेका छन्। र समाचारको अन्त्यमा हेल्थ टिप्स। आजको हेल्थ टिप्समा हामीले जोड्नीको दुखाइमा व्यायामका फाइदाहरू के हुन्छन्, कस्तो हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। नियमित व्यायामले गोलीगाँठा, घुँडा, हिप, काँध र गर्दनको दुखाइ घटाउन सघाउँदछ। जोड्नीको दुखाइले नियमित दिनचर्या नै प्रभावित हुन्छ र हामी फुलबारी स्याहार्ने, फुटबल खेल्ने, जगिङ गर्ने जस्ता सासाना कुराको आनन्द लिनबाट वञ्चित हुन्छौँ। कहिलेकाहीँ त स्थिति यति धेरै खराब हुन्छ कि हामीलाई सिँढी उक्लन, ओर्लिन, टुक्रुक बस्न वा कार ट्याक्सीभित्र पस्न समेत कठिन हुन्छ। गोलीगाँठा, घुँडा, हिप र काँधका जोड्नीको दुखाइबाट मुक्त नभए पनि दीर्घकालीन रूपमा न्यून गर्न र दैनिक जीवनयापन सहज पार्न उपयुक्त व्यायाम गर्नु राम्रो उपाय हो।
व्यायाम गर्दा जोड्नीको दुखाइ बढे जस्तो लागे पनि यथार्थमा घटिरहेको हुन्छ। उपयुक्त व्यायामले जोड्नी वरिपरिका टिस्यु र मांसपेशीलाई बलियो पार्नुका साथै लचकता बढाउँदछ। उदाहरणका लागि तिघ्राको मांसपेशी बलियो भई घुँडालाई भरथेक गर्छ र घुँडामा पर्ने दबाव पनि केही मात्रामा कम हुन्छ। व्यायामले जोड्नीको कडापन घटाउँछ वा जोड्नीलाई लचकदार बनाउँछ। कडापनले जोड्नी दुख्छ। हाम्रो शरीर गतिशील हुनुपर्छ किनभने बनावट नै यस्तै छ। व्यायाम नगर्दा टेन्डन, मांसपेशी र लिगामेन्ट छिट्टै जाम हुन्छन्, तर व्यायाम र शारीरिक सक्रियताले कडापन हटाउँछ र शरीर क्रियाशील हुन्छ। व्यायामले जोड्नीमा हुने लुब्रिकेन्ट सिनोभियल फ्लुइडको उत्पादन वृद्धि गर्न सघाउँदछ। सिनोभियल फ्लुइडले जोड्नीमा पोषण र अक्सिजन लैजानुका साथै जोड्नी गतिशील हुँदा घर्षण हुन दिँदैन। त्यसैले व्यायामले हाम्रो जोड्नीलाई सुरक्षित पार्ने काम पनि गर्छ। व्यायामले शरीरमा रहेको दुखाइ कम गर्ने प्राकृतिक तत्त्वहरूको उत्पादन बढाउन पनि मद्दत गर्छ। व्यायाम नगर्दा शरीर सानातिना दुखाइमा पनि बढी संवेदनशील हुन्छ। व्यायाम गरेको शरीरले सानातिना दुखाइको बेवास्ता गर्छ, अर्थात् शरीरलाई यस्ता दुखाइबाट बचाउने प्राकृतिक क्षमता विकास गराउँछ। व्यायामले शरीरको ओजन नियन्त्रण गर्न सघाउँछ। शारीरिक ओजन नियन्त्रण भई शरीरको भार थेग्नुपर्ने हिप, घुँडा र गोलीगाँठा जस्ता जोड्नीमा पनि दबाव कम पर्छ। तर कस्ता व्यायाम गर्ने भनेर फिजियोथेरापिस्ट वा व्यायाम प्रशिक्षकसँग जानकारी लिएर मात्र गर्नु उपयुक्त हुन्छ। दर्शक महानुभाव, आज हामीले जोड्नीको दुखाइमा व्यायामका कस्ता हुन्छन् त फाइदा भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार हेर्ने मात्र होइन, पढ्ने बानीको विकास गर्नुपर्छ। त्यसकारण तपाईँले पलपलका न्युज अपडेटहरू हेर्नका लागि, पढ्नका लागि, सुन्नका लागि हाम्रो वेबसाइट www.समाचारपाटी.com मा चाहिँ गएर नयाँ नयाँ तथा ताजा समाचारहरू हेर्न सक्नुहुनेछ। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।